व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो अहिले यता बसेर सुरु हुन्छ। श्री कृष्ण ब्रह्मण्ये धर्मर्मणि संकाष्टामद्नोपेते धर्मकं शरणं गतः। जय जय श्रीद्वारके प्राणे पारं तस्मिन् से पाठे प्रथमोत्सवः। श्री कृष्ण काम कौरास्तवाग्रत जात कर्मवती गोविन्दम दर्शन दोस्तो परम। लगाउनीमा पछि लाएर हिँडेका छन्, कोही सेता लगाउनीमा पछि लाएर हिँडेका छन्, कोही फलानु महाराजको ज्ञानको ज्ञान त ती बाजेले त के भन्छन् र ती गुरु महाराज आम्मामा हो झलक्कै परेका साक्षात नारायण आका हुन् कि भने जस्तो लाग्यो। पछि लाग्यो ज्ञान त छैन। अनि खोइ ज्ञान भने मैले ल्याछु भित्र ल्याछु नि त देखाउनु पर्ने हो र। तर वास्तविक धर्मको स्वरूप के हुन्छ? सत्य शौच दया दान इति धर्मोनुगध्यते। चारवटा अङ्ग धर्ममा सत्यता हुनुपर्छ,
अर्को शौच भनेको धर्ममा शुद्धता हुनुपर्छ, अर्को धर्ममा दयाको भावना हुनुपर्छ। प्राणी मात्रको जय होस् भन्ने भावना आयो भने धर्म भयो। र आफूसित भएको केही चिज कसैलाई अप्ठ्यारो परेकोलाई दिउँ भन्ने भावना भयो भने त्यहाँ धर्म भयो। अब रङले नि हुँदैन, बारले नि हुँदैन। आइतबारे हार्मोनी काम छैन, शनिबारे हार्मोनी बरियाने सते प्रश्न कृतो लोकहितम नृपः। राजन, तपाईको प्रश्नले तपाईलाई मात्रै कल्याण गर्दैन, लोकलाई पनि कल्याण गर्छ, जगतलाई कल्याण गर्छ। मानिसले जीवन त प्राप्त गर्यो, आधा उमेर त सुतेरै बितिसक्यो महाराज। कति सुत्नु? बेलुका 8 बजे सुते, भोलिपल्ट बिहान 8 बजे नउठ्ला भन्ने। म भगवानको स्वरूपको चिन्तन गर्छु, म दोस्रो चिजको होइन। मेरो मन भगवान वासुदेवमा गएर अड्किएको छ, म उनी वासुदेव भगवानको वन्दना गर्दछु। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुम्। यो जगतको गुरु स्वरूप हुनुभएको भगवान वासुदेवको म ध्यान गर्छु। उद्धवजी अत्यन्त न्याउरो मुख लगाएर भागवतलाई काखी च्याप्दै बद्रीनाथमा जान भनेर लाग्नु भएको रहेछ। विदुरजीले सोध्नुभयो, प्रभु उद्धवजी, हजुर त सदा सर्वदा भगवानको सन्निधिमा रहनुहुन्छ, ज्ञानमा ज्ञानी हुनुहुन्छ, बुद्धिमा बुद्धिमान हुनुहुन्छ। उद्धव बुद्धिसत्तामा सबै प्रकारको ज्ञान हजुरसँग छ। हजुर त ज्ञानले युक्त हुनुहुन्छ, वैराग्यले युक्त हुनुहुन्छ, भक्तिले युक्त हुनुहुन्छ। परमात्माको कृपा हजुरलाई प्राप्त भएको छ। द्वारकामा सबैलाई राम्रै त छ नि, होइन? सासुलाई हामीलाई ठ्याक्कै थाहा हुन्छ भने अब पनाउमाले कन्सर्नु मात्रै टाङ्रेर टुनु पार्नु भन्ने काम लाग्यो त त्यो पनि लागेन। दाजुभाइ कति छन्, कस्ता छन्, पिर भएन, भयो नि। अब विवाह गरेर दियो, विवाह गरेर दिएपछि जाया जेठा हुनलाई अलिकति ढिलो भयो भने फेरि टेन्सन, फेरि पिर भयो। एउटा भइदियो हुन्थ्यो, छोरीको त्यति देख्न पाए भन्यो। जन्मियो दिनदेखिको छोरीको पिरै छ अरे। नराम्रो पिर होइन, मैले यो पिर भनेर चाहिँ त्यो हेला गर्ने भन्नु खोजी आएन। उसको कल्याण होस्, उसको राम्रो होस् भनेर झर समय चिन्ता भइरहन्छ। अब छोरो जन्मियो, केही पढेन भने या जान्छ मलेसिया जान्छ भन्छन् क्या अहिले, होइन? पढेन, केही कार्य गरेन भने एउटा गरेर खान्छ, उसका भाग्यले त्यति ल्याएको छ भन्छन्। बाबाआमाले चित्त बुझाउँछन्, छोरीलाई चित्त बुझाउन सक्दैन। जे चिज प्राप्ति छ त्यसमा सन्तोष रहनु। अनि अर्को भनेको आत्मज्ञानीका चरणको पूजा गर्नु, योग्य व्यक्तिका चरणको सेवा गर्नु, धर्ममा प्रेम राख्नु, कर्ममा वासना बढाउने, कर्मबाट मनलाई टाढा लैजानु, एकान्त स्थलमा बस्नु। किन एकान्त भने एकान्तमा साधना हुन्छ, ध्यान हुन्छ। 2 जना बसेपछि के हुन्छ? 2 जना बसेपछि सल्लाह हुन्छ, 3 जना बसेपछि हल्ला हुन्छ, 4 जना बसेपछि खैला बैला हुन्छ। तर तपस्वी पुरुषले आनन्दपूर्वक एकान्त अवराभम वचस्सु रूपम सह एकान्तको वास गर्नु। जे चिज भएको छ जगतमा भगवानको कृपाले भएको छ। जे भयो राम्रै भयो, जे होला राम्रै होला। जे तिनै देवतालाई देख्नुभयो, भिक्षा तिन लाग्दा 3 देवता जोगीको भेषमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, माता यसरी त भिक्षा लिन्नु,
यदि हजुर नग्न बनेर भिक्षा दिनुहुन्छ भने मात्रै भिक्षा लिन्छु। ल आपत्ताइ लाग्नुहोस्। नग्न बनौँ, पतिव्रता धर्म नाश हुने नबनौँ। घरमा दैलामा आएको जोगी विमुख जाँदा अर्को अपराध लाग्ने के गर्ने होला? आपत पर्यो। हातमा जल लिनु भएछ अनि सङ्कल्प गर्नुभयो यदि म पतिव्रता धर्ममा रहेकी छु भने यी तीनैजना आएका बाहिर माग्न आएकाहरू भर्खर जन्मिएको बच्चा सरह बनुन् भनेर पानी भैमा छ्यापिदिनु। तिनटै देवता ब्रह्मा विष्णु महेश्वर च्याना गरी बच्चा हुनुभएछ। माता अनुसुयाले स्तनपान गराइदिनु। बालकको अगाडि आमालाई नग्न हुनु कुनै ठुलो कुरा होइन। यता कैलाशमा माता पार्वती हुनुहुन्न। माता पार्वती हेर्नुहुन्छ, शिवजी हुनुहुन्न, छटपटी हो। ब्रह्मलोकमा ब्रह्माजी हुनुहुन्न। ऋषिकेश सान्निध्यम यज्ञभावने भगवान शिवन भागेन आत्मानां सर्वभागभुकं दक्षं बभायावास्यं त्रियमाण इव नग। श्रीवानुवाच अहं ब्रह्म सर्वस्य जगत कारणं परम् आत्मेश्वर उपदेष्टा त्वत्तदुर्ग विशेषणः। साथीहरूले सोधे त सधैँ हामीसित खेल्न आउँछस्, तेरो परिचय के हो? तेरो नाम के हो? त्यो बालकले सजिलोसँग गर्वसँग मेरो नाम ध्रुव हो। अनि आमाको नाम नि? मेरी आमाको नाम सुनीति हो। अनि बाबुको नाम नि? मेरो बाबुको नाम पनि सुनीति हो भनिदियो। हेर्नुहोस्, अहिले बाबुको सुख नै पाएको छैन, पिताजीको काखमा बस्न पाएको छैन, पिताजीको अनुहार बिर्सिसक्यो। अब कसरी मेरो बाबुको नाम लिनु? साथीहरूले गिज्याए, हेर यसको त बाबु पनि आमा रे, आमा पनि आमा रे, सबै एउटै रे, बाबु आमा दुइटै एउटै रे। यो त बाबु नै रहेछन् यसको, यो त बिना बाबुको छोरो रहेछ, यसको त परिचय नै रहेछ। महाराज, एउटा नागरिकतामा नाम लेखाउँदा त 3 पुस्ते नाम चाहिन्छ। बाबुपट्टिका बाबु हजुरबाउको नाम चाहिन्छ। आमाको परिचय बोकेर बाँच्न गाह्रो छ। त्यो बच्चा गयो हृदय आमाको गोडा समात्यो। आमा, मेरो पिताजी कहाँ बस्नुहुन्छ? मेरो पिताजीको नाम के हो? मलाई भेट्न मन छ। भर आँसु झार्नु बाबु, मैले त बिर्सिसकेका थिएँ। तैँले यो पाप्रा बसेको घाउ फेरि कोट्याइस्। तेरो मुख हेरेर बसेको थिएँ, आज तैँले फेरि सम्झाइस् त्यो दिनलाई। विद्वान स्त्रियः रङ्गतुर्य मृदङ्गाध्या नन्दो द्वन्द्व भयो विदुः ॐ तत्र सर्व उपाजग्मुः देवर्षि पितॄणां गणः ॐ ब्रह्मा जगत गुरुदैवं सह नित्यं सुरेश्वरः वयसानं दक्षिणो हस्ते दृष्ट्वा चिन्नं गदावृतः पादयोरविन्दं च यो वै मेने हरि कलहं यस्या प्रतिहता चक्रं मम जो परवेष्टितहं तस्या त्यस कारणले वैवाहिक जीवनमा हेर्नुहोस्, हामीले देव त्यत्रो कुल देवता त्यत्रो विधि त्यत्रो खर्च किन गर्नु पर्यो? त्यही एउटा फोटै मात्रै खिच्न भए त अघि पछि यसो गएर खिचे पनि भयो। दुलैको सिँगार पटार गऱ्यो, प्यालेसतिर जाने कि डाँडा काँडा घुम्न जाने कि अनि मजासँग एउटा क्यामेराम्यान लाने, फोटो खिचिरहने। त्यो वैवाहिक जीवनको जुन विधि छ, जहाँ विविध देवताहरूले भाग प्राप्त गर्दछन्, त्यस कारणले यी कुराहरूमा कम्प्रोमाइज गर्नु हुँदैन। यसलाई चाहिँ होस् विधि घटाउँ भन्नु हुँदैन। हुन त घटाए ब्राह्मणलाई सजिलो चाँडै सिध्याउन पाइन्छ, तर त्यो विधि घटाउँदा भोलिको असर हेर्नुहोस्। किनभने त्यहाँ त सम्बन्ध दुईटा परिवार जोडिया छ नि त। दुईटा परिवार जोडिएर भोलि कुल खानदान वृद्धि गर्नुपर्ने विषय हो नि त विवाह भन्ने। सन्तानै अब जन्माउनलाई त पशुले नै जन्माएकै छ, ठुलो कुरा होइन। तर योग्य हुन्, कुल खानदानलाई रोशन गर्नेवाला हुन्, कुल खानदानलाई विकसित गर्नेवाला हुन्, कुल खानदान अत्यन्त आनन्दित होस् भन्ने भाव हुनुपर्छ। या अङ्ग महाराजले कुल विचार नगर्दा यमराजको छोरी विवाह गर्नुभएको छोरो जन्म यमराजै जस्तो रूपस्थयो जहाद प्रभु
अर्चिनाम महाराणी तप तप्य धनुर्गता धनहं ओम कुमार सतदाचय पत्य पद्वा सदा बहो ओम सदा बहो अतीवं भरतव्रतानमिष्ट श्रेष्ठः सूर्येण तावको पात्रयः नाभिस्ते परिक्रम्य सितिशास्तः प्रियकार समादर्शन नाम निवृत्तिः देहो विश्वयामोऽखिलचेतसादिकं प्रत्यं पृथिव्या दयितस्य चात्मनः आलच किञ्चित् निपव्यमा सतिः ॐ वीरं चिरामथारो पयसो विषानुर्यं त्वं विधाय प्रीतं। त्यस कारणले कर्म गर्नु तपाईँ हाम्रो कर्तव्य हो। पृथ्वी महाराजले पृथ्वीलाई दोहन गराउनु भयो। सारा कार्यहरू गराइसकेपछि बन्दीजनहरू पनि शान्त भए पृथ्वीमा अन्नको प्रादुर्भाव भयो। पृथ्वीबाट अन्न पाइसकेपछि अब पृथ्वी महाराजले विचार गर्नुभयो सन्तान छन्, पहिला यज्ञ गर्नु पर्यो, यज्ञबाट पानी पर्छ भनेको छ। त्यस कारणले वर्षा गराउनका लागि यज्ञ गर्नु पर्यो भन्ने विचार गरेर अत्यन्त प्रेमपूर्वक भगवानको आराधना गर्नुभयो। यज्ञ गर्दा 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 79 अश्वमेध यज्ञ गर्नुभएछ। 100औं अश्वमेधको पालामा इन्द्र आएछन्। इन्द्र जति जाली को छ र यो जगतमा? हामी स्वर्ग जान पाइयोस् भन्छन् क्या मान्छे। स्वर्ग जान पाएर के गर्नु? फुट झर्नु पर्छ। हेर्नुहोस्, घर चढ, घरको अग्लो घर बनाइयो, गर्दै घरेन चढ्दै चढ्दै सिँढी चढ्दै समाउँदै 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 अनि माथि छाना पुग्यो। छाना पुगेपछि छाना पुग्दा नपुग्दै पुण्य सिद्धियो। अनि त्यहाँबाट फुट्टा हाम फराल्नु पर्यो भने के आएर होला? छानादेखि गएन जिन्दगी। स्वर्ग पनि त्यस्तै हो। यहाँ पुण्य कमायो कमायो, सिँढी बनायो बनायो, चढ्दै चढ्दै गयो, पुण्य खर्च गर्दै गर्दै स्वर्ग पुग्यो। स्वर्गमा पुग्यो, ओहो कति राम्रो रहेछ भनेर यसो पुण्यलाई खर्च गर्न खोज्या, पुण्य सिद्धियो। क्षणै पुण्य मर्त्यलोका विसन्ति, फुट्टा झर्नुपर्छ। गर्छु प्रभु नमस्कार, जसबाट वेदको सिर्जना भएको छ। जुन जीवले गतिमुक्ति प्राप्त गर्ने बाटो गर्दछ त्यसले नारायणको भक्ति गरोस्। नारायण परा वेदा, वेदले नारायणकै उपासना गर्दछन्। नारायण परा मखा, यज्ञले नारायणकै उपासना गर्दछन्। ज्ञान ज्ञान तपस्या जे जति छन् यी सबै भगवान नारायणकै शरणमा पर्दछन्। त्यसकारणले जसले नारायणलाई प्रेमपूर्वक भज्न सक्दछ त्यसैले गतिमुक्ति प्राप्त गर्छ। त्यही भएर के भन्नुहुन्छ? जसलाई देवघाटमा आनन्द आयो उसलाई जहिले पनि आनन्द आउँछ। जसलाई देवताकै स्तमातो नृणः ओम कुकुमायसेनो विरोधानि विवरं विदुषम श्रीखरलीलानुमृतावसवः साहसः भोगवेष्टानाम् एवं मधुकारसितोपरिणः परिणित तप विनसेनः ॐ भव्यगोलच्छदः सुनः कलशयन न वर भरतस्तेन देवीः तदा बलोकनिनः विसृजात्मसरस्य भगवत मकरदसः वसो पुमानिते जय दितिवाचः कान्ताविकर्षितं किं मुनिभयं शैलं नमा मायामेको कापं भगवत न देवतायां स्वर्ग ऋषि ब्रह्मत्वलाई प्राप्त गर्नुभयो। परशुरामजी ब्राह्मण कुलमा जन्मिनु भएको। परशु भनेको बञ्चरो काँधमा बोकेर दौडिनु भयो, क्षत्रियहरूको वध गर्नुभयो, क्षत्रिय कुल प्राप्त भयो। यस कारणले कर्मका कारणले ब्रह्मत्व प्राप्त गर्ने हो। एकासितामा ब्रह्म कर्म गरी ब्राह्मण पद प्राप्त गरी
महाराज ऋषभदेवले लामो समय शासन गरेपछि अब प्रजालाई सिकाउन पर्यो, ज्ञान दिनु पर्यो। जुन बाबुआमाले प्रजालाई आफ्ना सन्तानलाई योग्य शिक्षा दिँदैन भने त्यो बाबुआमा शत्रु हुन्छ। त्यस कारणले छोराहरूलाई बोलाउनु भयो, 100वटा छोरालाई एक ठाउँमा राखेर अनि भन्नुभयो, बाबु हो जीवन त पशुले पनि भोगेकै छ। नयं देह भाजां लोके कष्टान् कामान् नर्हते बीडभुजां ये तपो दिव्यं पुत्रकायेन सत्यं शुद्धेध्यस्मा। राम जी कै खेत, राम जी कै चरा, राम जी कै खेत, खाओ खाओ चरा भरी भरी पेट, खाओ खाओ चरा भरी भरी पेट। राम जी कै चरा, राम जी कै खेत, राम जी कै चरा, राम जी कै खेत, खाओ खाओ चरा भरी भरी पेट, खाओ खाओ चरा भरी भरी पेट। उल्टो बोलाउने, ए चरा पनि रामकै, खेत पनि रामकै, धान पनि रामकै, कसलाई पाल्नु छ, आओ खाओ तिमी। पर्दा आफ्नो जीवन बिर्सिन्छ, म मर्छु भन्ने कुरा बिर्सिन्छ, मायामा डुबेको छ, महको स्वादमा डुबेको छ। केटाकेटीको माया, परिवारको माया, धन सम्पत्तिको माया, इष्टमित्रको माया भन्दा भन्नै त्यो कालो मुसो र सेतो मुसो रूपी दिन र रातले आयु सिद्ध्याउँछन्, आयु चट्ट सिद्धिन्छ, कालको मुखमा पर्छ। महाराज रौगण तपाईको पनि गति त्यही हो। त्यसकारणले ज्ञान यदि प्राप्त गर्नु छ भने म जानु पर्छ, मेरो जीवन नाशवान छ, नाशवान जीवनले अविनाशी कार्य गर्नुपर्छ। त्यो अविनाशी कार्य भनेको भगवत चर्चा हो, भगवत चरणारविन्दको सेवा हो। भगवत चरणारविन्दको जसले सेवा गर्छ त्यो जीवले गति मुक्ति प्राप्त गर्छ। राजा अब मोहलाई छोडिदिनुहोस्, मुक्ति होलान् ती मलाई बताइदिनुहोस् भनेर राजा परीक्षितले सुखदेव स्वामीका साथमा प्रश्न राख्नु हो। अब राजा परीक्षितलाई सुखदेव भन्नुहुन्छ, गुरु हे राजन, यो संसारमा जसले भगवानमा मन लगाउँछ, तन लगाउँदछ, त्यस्ता व्यक्तिहरू मुक्ति हुने हुन्। जो पापीहरू हुनेछन् ती अधोगतिमा जानेछन्। तैपनि म तिमीलाई म एउटा कथा इतिहासवत् सुनाउँछु, सुन है भन्नुभयो। र राजा परीक्षित भन्नुहुन्छ, ओम कान्यकुञ्जे द्विजं कञ्चिर दासी पति अजामिलं नाम नष्ट सदाचारे दास्या संसर्ग दूषितः। हेर्नुहोस् त, काञ्जपुञ्ज नाम गरेको नगर गाविसमा एउटा दासी पति बेर बसेपछि पहिला एकछिन मात्रै, 1 मिनेट मात्रै भेट भयो भने सञ्चय हुनुहुन्छ भन्यो, अथवा होइन 2 हात जोड्यो नारायण हजुर भन्यो, फुत्त हिँड्यो सक्यो। अब अलि बेर बसेपछि घरतिर के छ भन्न थाल्यो। घरतिर गएपछि छोराहरू के गर्छन्, बुहारी के गर्छन्, कुटुम्ब कस्ता छन्, स्वास्थ्य ठिक छ भन्दा भन्दै हल्ला हुन थालिहाल्छ, गडबड भइगयो। नारदजीले मनमा विचार गर्नुभयो, एकछिनको समय पाइएछ, एउटा गाई दुनलाई जति बेर लाग्छ त्यति बेर एक ठाउँमा बस्ने, भगवानको नाम जप्ने, हिँडिहाल्ने, बडा आनन्द भयो भन्नुभयो। त्यसलाई स्वीकार गर्नुभयो र फेरि 60वटी कन्या दक्ष प्रजापतिले सृष्टि गर्नुभएछ भने महाराज परीक्षित भन्नुहुन्छ, प्रभु मैले उत्तर पाइन। त्यो उल्टो बग्ने नदी भनेको के हो भनेर सोध्नुभयो। महाराज उल्टो बग्ने नदी भनेको भगवानको नाम संकीर्तन, जसले तलबाट मास्तिर लैजान्छ, ऊर्ध्वगामी वैकुण्ठ पद प्राप्ति गराउँछ। नते पसन्द गिम्नासम स्वप्ने प्यामलमते न प्रीतो न पिशाचो राक्षसो वा सुप्या भक्तितो नस्कानं स्पर्शहि न प्रभुर् भवेत् न तपो भिन्नवेदैश्च न ज्ञानापि कर्म हरिरेशाद्य भक्त्या प्रमाणं तथैव विज्ञानं शास्त्रेण भक्तो प्रीतिरिजात्य कलो भक्ति भक्त्या कृष्ण पुरस्ता भक्ति गृहकराय च तेषिदन्ति जगत्रय दुर्वास धर्मापन्न पुरावत्वनिकालं प्रतिरतीर्थं रणं योगैरणं मुख्यालं ज्ञानकथालाप्य भक्तिरेके विमुक्तः सुतवाचिति नार्दिनेतं समाप्योनि सहस्रवर्ग पुरुष समितानादं वाक्यं ब्रवीत भक्तिर्वाचा हो नार्दनुषि प्रतिष्ठि मैनिस्तला 1 करोड त रानी मात्रै रहेछन्। जेठी कृतज्ञति थिइन्, सन्तान भएन। सन्तान प्राप्तिका लागि ओहो अर्को बिहे गरे अर्कीबाट हुन्छ कि, अर्की बिहे गरे अर्कीबाट हुन्छ कि,
यस्तो प्रकारसँग 1 करोड रानी भए, सन्तान भएन, साह्रै चिन्ता भयो। एक दिन अंगिरा नाम गरेका ऋषि त्यहाँ आइपुग्नु भएछ। राजा के छ तपाईको? ठिक छ? घर परिवार राम्रो छ कि छैन? राज्य के छ? सप्त संज्ञेषु वर्तते। राज्यको 7 वटा अङ्ग हुन्छ। बडा महत्त्वपूर्ण कुरा हो। राज्यका 7 वटा अङ्ग मध्ये पहिलो अङ्ग राज्यको गुरु भने राजगुरु। गुरु राम्रो भएन भने यजमान राम्रो हुँदैन, प्रजा राम्रा हुँदैन। दोस्रो भनेको राज्यका मन्त्री तम तम जनपदम यात सन्दीपयेन वृक्षतः इति ते भर्तुर्निर्देशः मादाय शिरसादृतः तथा प्रजानो कदनः विबुधो कदनः प्रियः। ओम पुरा ग्राम व्रजो ध्यानं क्षेत्रा रामस्य महाकरान् खट भो सास दह ददनु पतयानि च कञ्चिदगस्तिवो विदु सेतु प्राकारो पुरः प्रादिष्टेन चिता दीक्षा किञ्चनो च पशुपासनं यदानं शरणायन्ते प्रदानं जलभ्यो मुखे भन्ने कुरा छैन। नजानिकन भज्दा पनि गति मुक्ति प्राप्ति हुन्छ। त्यो आस्था ठुलो कुरा हो। एउटा मान्छे भारी बोकेर हिँडेर रहेछ, उकालो चढेर आएर रहेछ, चामलको भारी बोकेर रहेछ, उकालो चढ्दै गएको, थकाइ लाग्यो, एउटा ढुङ्गामा विष आयो। विषाउँदा मारा त्यो पिँधमा अलिकति पाल परेर रहेछ, 4 गेडा अक्षता चामल खस्यो त्यो ढुङ्गामा। ऊ हिँड्यो। अर्को एउटा परदेश जान लाग्यो रहेछ। ती आएर विश्राम गर्नलाई यसो हेर्यो, चामल देख्यो, ओहो यहाँ देउता रहेछन् क्यारे। ती वनमा गुराँसको फूल फुलिरहेको थियो। त्यो गुराँसको फूल टिप्यो अनि चढाइदियो। ओहो परमेश्वरलाई म विदेश जान लाया, मेरो काम तपाईले सिद्ध गरिदिनु भयो भने यहाँ एउटा घण्टा झुन्याइदिउला। ऊ गयो। अर्को मान्छे आयो, अक्षता पनि चढाएको छ, फूल पनि चढाएको छ। ती सन्दामरका नाम गरेका 2टा पुत्र गुरुकुलमा पढ्न भनेर लागेका, पढाउन भनेर लागेका प्रहलादजीलाई पढाए, दैत्य शिक्षा पढाए। लुटौं, मारौं, काटौं, यस्तो प्रकारको शिक्षा दिएछ। लुटौं, काटौं, मारौं भन्ने शिक्षा दिएछन्। प्रहलादजीले सुने नसुने गर्नुहुन्थ्यो। जब महाराज छुट्टी भयो, महाभागवतोर्भकः ततमिवाचितो मृत्यु दृष्ट्वा संसमितो युधा एतद् बपुते भगवन् अध्यायेत अप्रयतात मनः सर्वतो गुप्तसां सन्त्रातं मृत्योरपि जिज्ञासायातः। नृसिंहोवाच मयिनो पौरसुराणां ते प्रदेशं पद्मसम्भवः अपरं पूर्णेशा सर्गान् महिमानामृतो यथः। नारदोवाच भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। कृष्णचंद्र भगवान को, भक्तवत्सल भगवान को। अब महाराज पनौती बाँडेको यही काठमाडौँ आउनु पर्यो, यही कौशलटारसम्म आइपुग्नु पर्यो। अगाडिको सिटमा बसिया थिएँ म पनि, ओर्लिन सजिलो हुन्छ भने। एउटी दिदी आइपुग्नु भएछ, गाडीमा चढ्नु भयो, सिटमा बस्नु, पहिला लुगा सुगा मिलाउनु भयो। म हेरिराखेको छु के गर्नुहुन्छ भनेर, आँखा पुगिहाल्यो। त्यो ब्यागबाट एउटा कलम निकाल्नु भयो। ल के लेख्न आयो होला यो सिसा कलम भन्ठाने त मारा, सिसा कलम त यहाँ लेख्नु पो रहेछ। यसो निकाल्नु भयो, हेर्नु भयो, घोटिहाल्नु भयो। अनि मैले भन्ठाने हे दैव यो कस्ता लीला, जुनसुकै बेला श्रृङ्गार पटार गर्ने, जहाँ पनि श्रृङ्गार गर्नु हुँदैन। श्रृङ्गारको छुट्टै कक्ष बताइदिएको छ क्या शास्त्रले। श्रृङ्गार गर्ने घरमा छुट्टै बरु कोठा बनाएको हुन्छ, छुट्टै ठाउँमा बसेर श्रृङ्गार गरे हुन्छ। जहाँ पायो श्रृङ्गार गर्नु हुँदैन।
स्त्री जातीय श्रृङ्गारले साथमा हुनुपर्छ। घरलाई सफा सुग्घर राख्नु पर्दछ। पतिले ल्याएका चिजहरूलाई ओम न स्त्री न भ्रष्टो पुमा न सन्तु न जन्तु पुमा न जन्तु न पुमा न जन्तु नायम गुणम कर्म सर्ग सासनः निशेष शेषम जयता ददेशः ओम जीवे विषम महामिमानुभोक्तिम ममन्तवर्यस्य नतो मयोन्यः इच्छामि कालेन च यस्य विप्लवः तस्मात् मलोक्य वर्णाय समुक्षम् सोऽहं विश्वश्रितो विश्वं विश्ववेदसं विश्वमात्ममदं ब्रह्मं प्रणतोऽस्मि परं पदम् योगरथि कर्माणि यदि योगविवादिते योगिनो प्रपश्यन्ति योगेशं च सदा स्मरः। ओम नमो नमस्तुभ्यं। पंचपवित्राणि यशदो मदिगाथुं ततो ऋषया कल्पया चतुर् अलेशं यथा विधिः पूर्णभद्राणि गन्धर्वा नतया ननोतु गुजों जुगो मेधां मृदङ्गपाणां यशकेन मुखाना देवाजनां वेणां वेणुवीणा तेनागराजमामन्त्र्यः फलभागेन वासुकिम्। तिमीले पनि अमृतको केही हिस्सा पाउँछौ, पिर्दैन फल पाउँछौ। र ठिकै छ, एकछिन ढाड घोट्दाखेरि फल पाइन्छ भने ढाड घोट। घोटिनलाई जब तयार भए भगवानले देवताहरूलाई इसारा गर्नु हेर दैत्यहरू अप्ठ्यारा छन्, तिमीहरू टाउकोपट्टि समाउ। अनि दैत्यहरू जिद्दी गर्न आयो भने छोड्दियो। नभन्दै इन्द्रादि देवताहरू सबै समुद्र मन्थन गर्ने बेलामा शिरपट्टि समाउन गए। वासुकीनाथको शिरपट्टि समाउँदा दैत्यहरू भन्छन्, ओ हामी जेठीपट्टिका, तिमीहरू माइलीपट्टिका। अर्को कुरा, हामी बलिया, तिमीहरू कमजोर, तिमीहरूका लागि हामीले मह दिनु पर्यो। उनीहरू चाहिँ टाउको समाउने, हामीलाई पुच्छर हुँदैन, हामी समाउँदैनौँ भन्ने। जब पुच्छर पनि समाउँछ कसै। देवताहरूले सर्लक्क छोडिदिए, दैत्यहरू शिरपट्टि समाते। समुद्र मन्थन प्रारम्भ भयो। घार्र घुर्रमा पहाडलाई घोटेका छन्। वासुकी नायकलाई बडा गाह्रो भयो। ढाड घोटिँदाखेरि त्यो डाहाले विष उकेल्नुहुन्थ्यो। टाउकोपट्टि समातेका दैत्यहरूलाई पोल्थ्यो विषले। आदित्यलाई साह्रै चिन्ता भयो। देवताहरूले दुःख पाए। के गर्ने होला? छोराहरूको दुःख कसरी नाश गर्ने होला? एक दिन पतिदेवलाई बिन्ती गर्नुभयो, प्रभु अब हजुर त सबै धर्म जान्नुहुन्छ, सबै पुराणहरू जान्नुहुन्छ। प्रभु म त हजुरको दासी पनि हुँ। मेरो छोराहरूको दुःखलाई कसरी नाश गर्ने होला? साह्रै दुःख पाए, वन वनमा भड्केर हिँड्नु परेको छ। गुफाको बास छ। स्वर्गका राजा भएका इन्द्र, वरुण, कुबेर, दिक्पालहरू मेरा पुत्रहरू जो देवताहरू छन्, यी सबैले दुःख पाए। हे परमात्मा, छोराको दुःख नाश गर्नलाई के गर्ने भन्दा कश्यप प्रसन्न हुनुभयो। हे अदिति, म तिमीलाई एउटा व्रतको उपदेश दिन्छु। फाल्गुन महिनाको शुक्ल पक्षको
प्रतिपदा तिथिबाट आरम्भ गरेर त्रयोदशी तिथि पर्यन्त 13 दिनको पयो व्रत नाम गरेको एउटा व्रत छ। केवल दुध मात्रै पान गरेर बस्ने व्रत। अहो महोप्यस्मिनो जवनास त्वं न चेतसा चेतसा अन्तो त्वं ददो वज्रं सद्यो मद्यो रपोपितः सर्वं सव्रजं स्वस्तवमासं भुजमिन्द्रस्य भार्गवः अवजनतरं सर्वे ग्रह सोमास्य अस्मिनः भेषजः पिते तत्पूर्वं सोमाहुत्या मयस्य कृते कृतः उत्तानवरे राजन्नः भूरि श्रेणा इतिं त्रयः सयति भवनं पुत्र अनर्थाय रैवतं भवतः स्वयं समुद्र नगरी बोकेर लैजाँदा पनि यो भएन ऊ भएन भनेर त्यसै लिएर आउँछन् बच्चा। गुरुकुलमा पढ्न अत्यन्त कठिन गुरुकुलको विद्या। पृष्ठत्रजी गुरुकुलमा पढ्न बस्नुभएको गुरुले हराउनुहुन्थ्यो, बाबु ल विद्या तैँले अध्ययन गरिस्, रात्रिको समयमा गाईको सेवा गर्नु है, गाईलाई रक्षा गर्नु, वनको छेउ बाघ भालु आउला गाईलाई जोगाउनु। हस प्रभु भनेर गाईको रक्षा गर्नलाई रात्रिकालीन समयमा हल्ला नगर्नु है, हल्ला नगर्नु। हातमा तरबार लिएर बस्नु गाई जोगाउनुका लागि। हातमा तरबार लिने गाईको रक्षा गर्नका लागि विराजमान हुनुहुन्थ्यो। एक दिन बाघ आएछ, रातिको समय बाघ आएछ। राजा डराउनु भयो पहिला। रागे पाटे अतिशय ठुलो लौननी बाघ आयो, झम्क्यो गाई थर थरमा भए होस मेरो हरायो। अत्यन्त ठुलो बाघ आयो, अब मार्ने भयो गाई भनेर थरथर हुनुभएको। फेरि विचार गर्नु, म क्षेत्रीय राजा गाईलाई त जसरी पनि जोगाउँछु, म मरेर भए पनि गाईलाई जोगाउँछु भने हातमा तरबार लिनुभयो। गाईलाई बाघले झम्किँदाखेरि अब म बाघ मार्छु भनेर झ्वाट्ट तरबार हिर्काउनु भएको महाराज। तरबार उल्टो परेछ, बाघको त कान मात्रै लाछियो, काटिएछ गाई। रातभरि दङ्ग परेर बस्नुभयो, मैले बाघ मारी भनेर। भण्डास्ते समाचाचं मुक्तं क्लेशानुमण्डितम् अनन्त वीर्यस्य कञ्चिदासवसोपरात् सोऽहं वेदस्य येजं सर्ववेद सुरात्मकः। ॐ सुरात्मकः उवास वृथा येन हरिमात्मानमीश्वरं तस्योश्रेतपशो यज्ञं जहारास्वं गुरुन्दरः मुक्ताय वनं दुःखः पुनराद्यस्तकारिणः। ॐ जरा अयमस्ते ज्ञानं समस्तो न कनोदो महान् प्रागुदितादिशं हयं दुद्रेशं कपिला कबलशान्तिकेः एवं बाजिरसो चौरम् आस्तमेलसो नभो वचः आफै सुत्छु भनेर राजा मण्डपभित्रै सुत्नुहुन्थ्यो। मण्डपमा महाराज भान्सामा नुन अलिकति चर्को भएछ, मध्यराति पानी प्यास लाग्यो। कहाँ पानी होला भनेर छान्नु भएको, मूलघडा भेट्टाउनु भएछ। मूलघडाको जल पिइदिनु भयो राजाले। भोलिपल्ट अववृत स्नान गराउनु पर्ने, महारानीलाई जलपान गराउनु पर्ने। त्यहाँको हेर्दा त घडा छैन। महाराज के भयो, घडा चुहियो कि के हो? गुरुदेव घडा चुहिएको होइन, मध्यराति मैले पानी पिइदिएँ, घडाको जल पिइदिएँ। ओहो राजा गल्ती भयो। यो जल त रानीलाई पियाउनु पर्ने, यो जल पिएपछि रानी गर्भवती हुन्छन्। अब राजाले पिउनु हो के होला भने दैवलाई नमस्कार, जे होला होला। हरिशरण खाइसकेपछि सिद्धिएन। महाराज युगनाश्व दुई जीवको हुनुभएछ। पेटमा बालक आयो, फनफनी घुम्छ। जब बालकको समय पुग्यो, निस्कियो पश्चात् रावण कुम्भकर्ण हननम् एतद्धि रामायणम्। सिद्धियो रामायण। भगवान श्री राम हुनुभयो। राम लक्ष्मण भरत र शत्रुघ्न 4 पुत्रका रूपमा श्रृंगी नाम गरेको ऋषिलाई ल्याएर दशरथ महाराजले यज्ञ गर्दा पायस लिएर अग्निदेव प्राकट्य हुनुभएको। 3टी रानीलाई बाँडेर खुवाउँदा सुमित्राबाट 2टा लक्ष्मण र शत्रुघ्न हुनुभएको, कैकेयीबाट भरत र महाराज कौशल्याबाट भगवान श्री रामचन्द्रको प्राकट्य भएको छ। गुरुकुलमा पढ्न बस्दा
सुबाहु आदि गरेका दैत्यलाई वध गर्नुभयो। भगवान श्री रामलाई एउटा निम्तो आएछ। कहाँबाट? जनकपुरबाट स्वयंवरको निम्तो आयो। गुरु विश्वामित्रलाई साथमा लिएर जान लाग्नु भएको बीच बाटोमा पुग्दा एउटा आश्रम देख्नुभयो। उजाड भएको ऋषिको कुटी। सोध्नुभयो गुरुलाई, गुरुदेव यो के गर्भवती स्वल्प भक्षण दोषं विहितकार्य कथं भवेत्? दैवाघाति व्रजति ग्रामे पलायद्गर्भे कथं सुखवन्निवसो गर्भस्थं कुक्षे कथमस्य तिरक्षितागतो गर्भस्थामि मरणं भवेत्? प्रसूतितरं दुःखं सुखमारि कथं सहे? मंदायामयि सर्वस्वरुणदा संहरितदा सत्य शौचा दिव्य मुद्रणा सत्यसते लालनी पालनी दुःखं प्रसुपाया समर्पिते वन्द्यवा विधवा नारी सुखिनी चितिनी मतिः एवं कुतर्विवेन तत्फलमेव वचिदं पत्न्यां संफलं भक्तं भुक्तं चिति तयोरिदं एकदा भगिनी पश्चात्तर्गं स्वचया तत्पदे कथं सर्वचिन्त्यं माते मे दुर्बलाते पितृगृहान् व्रजद्निधितार्थो हत्वारिपुष्टा सुतशाकानि कृतो रुदादम् उत्थायेतु पुरुषं कद्रुभे समीज्ये आत्मात्ममात्मा निगमम् प्रथमं जयनिषु पृथ्वां पृथ्वा सवै पुरोभव अंसे कुरुणां सन्तं समुद्रकलिनां योदिपन्न भूतकाम्य दृष्ट्वा विभूत विजये जयमोदिरोषः अप्राच्य बुद्धायुत परम ममतान स्वाहा। पिताजी ज्वाइँ मातिए, ज्वाइँ बिग्रिए। घरमा काम गर्ने जुन लोकन्ती गएकी थिइन् ती शर्मिष्ठाका साथमा लागे। तिनलाई इन्द्रियको घमण्ड भयो। अब बुढो बनाइदिनु पर्यो। बुढो बनाइदिनु ठिकै छ। मन्त्र पढ्नुभयो, बुढो बनाइदिनु भयो। घरमा आएर हेर्या त अब पतिको दाँत पनि फुक्लिएछ, गाला पनि मारा सनुसा खाँद्या कपडा भन्दा बढी मुजा परेछ गाला त। त्यति मुजा परिसकेछ। रियाल सिंहन एकै ठाउँमा शौचालय जाँदा नि पाखुरा समातेर लिएर जानुपर्ने थर थर काम देख्यौ बुढा? ठिक्क पर्यो नि तिमीलाई। खुब दायाँ लाया थियो। सरं श्री सुकवाच एवं दुर्मत्रितो सकांसं सह सम्मन्त्र दुर्मतिः ब्रह्महिंसहितेन कालपाशावृतो सुरः ॐ सन्दिश्य साधुलोकस्य कदने कदनः प्रियम् अकामरूपसमसं इच्छु दानवान् गृहमाविशत् केवै स प्रकृता तस्य सवामूढचेतसः तां दिदत्वरेण दामन सन्नत्यवः वायोक्षेमेतो धर्म लोकानां सिसा एव च। अर्को सुन्नीवाला पवित्र हुन्छन्, अर्को सोध्नीवाला। वक्तारः पृच्छकः श्रोत्रिस्तत्पाद सलिलानि च। यी तीनजना अत्यन्त पवित्र हुन्छन्। यी तीनजना मध्ये पनि सबैभन्दा धेरै पवित्र श्रोतारः भनेको सुन्नीवाला। किनभने नवदा भक्ति मध्येको पहिलो भक्ति भनेको सुन्नी काम हो। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पहिलो भक्ति भगवानको दिव्य कथालाई सुन्नु। दोस्रो भगवानको अब दिव्य कथाको कीर्तन गर्नु। तेस्रो भगवानको स्मरण गर्नु। चौथो भगवानको पाउको सेवा गर्नु। पाँचौं हात जोडेर वन्दना गर्नु। सबैले होमा हो पत्याए। बलरामजी रोहिणीका गर्भका बीचमा हुर्किनु भयो। जब आठौं गर्भको पालो आयो, आठौं गर्भको समयमा सारा देवताहरू
भगवानको प्रार्थना गर्छन्, प्रभु अब हजुर जाने बेला भयो। भगवान हुनुहुन्छ पक्का समय आओस्, जुनसुकै कुरा एउटा समय हुन्छ। समय बिना त केही हुनेवाला छ र छैन। तपाईँ हामीले प्रयास गर्दा हुन्छ र? जे कुरा पनि एउटा प्रकृतिले दिनुपर्छ, आफ्नो समय हुन्छ, हरेक कुराको समय हुन्छ। जब 8औं गर्भमा जाने बेलामा भगवानले योगमायालाई आज्ञा गर्नुभयो, हे योगमाया अब हजुर जानुहोस्, यशोदाको गर्भबाट प्राकट्य हुनुहोस्, म देवकीका गर्भमा गएर विराजमान हुनेछु। परमात्मा भगवान श्री हरि आज देवकीको गर्भमा आउनु भएको छ। जेलभित्र बडा आनन्द छ। आनन्द पनि कस्तो आनन्द महाराज, हिजो अस्ति काल कोठरी अँध्यारो न अँध्यारो जेल जब भगवान श्री कृष्ण गर्भका बीचमा प्रवेश गर्नुभयो, भगवान गर्भमा प्रवेश गर्ने बित्तिकै 12 सूर्य चम्किएको जस्तो देवकीको गर्भ चम्किएको छ। जेल उज्यालो भएको छ। कंसको डर बढ्दो छ। अब त 8औं गर्भको पालो आयो। अब 8औं गर्भ आउँछ रे। मलाई मार्नेवाला त्यसलाई कसरी मार्ने होला भन्ने चिन्तन मात्रै छ। जब भगवान गर्भका बीचमा आउनु हो, देवताहरू आएर भगवानको गर्भको पुकारा गर्दछन्। ब्रह्माजी आइपुग्नु भयो, सारा इन्द्रादी देवताहरू आउनु भएको छ। हाथी दिए, घोडा दिए, नंद घरा नंद भयो, जय कन्हैया लाल की, नंद घरा नंद भयो, जय कन्हैया लाल की, नंद घरा नंद भयो, जय कन्हैया लाल की, नंद घरा गणेश गुरुले त्यो प्रवीणलाई बाबु दिएर अनि हजुरले यो दहीहरू यसो सबैजनालाई प्रसादको रूपमा छाडिदिनु होला। रामायण जो पढ़े हमेशा राम ही राह दिखाए। यमुना तट में शोभा कुंज प्रेम से बोलो बात बिहारी निधि बनवा दान गनीमा लिएर मथुरामा आइपुग्नु भएको। उता पुतना पुगी गोकुलमा नन्द बाबाको भवनमा अत्यन्त सुन्दरी बनेर गएकी थिए। तम केशवन्द व्यतिशत मल्लिकां बृहन्नितं स्तनकृच्छ मध्यमां सुवाससं काम्पितकर्णभूषणां किशोरलसत्कुन्तलमण्डिताननां। अत्यन्त सुन्दर स्वरूप, केश पनि बनाएकी छ के केशमा गजरा भन्छन् है। गजरा भनेको फुलको माला। स्त्री जातिले घाँटीमा फुलको माला धारण नगरिकन केशमा धारण गर्नु भन्छ शास्त्रले। स्त्री जातिले केश खुल्ला छोड्नु हुँदैन भनिन्छ। फेरि गुरुले किन छोड्या भन्नु होला, स्त्री जातिले भनेको छ नि। फेरि
स्त्री जातिले केस खाली राख्नु हुँदैन, केस खुल्ला छोड्नु हुँदैन, शास्त्रले बताएको कुरा हो। अब हरिशरण शास्त्र जति भाण्डेरवनमा खुब मिठा फलफुलहरू छन्, तर त्यहाँ एउटा धेनुकासुर नाम गरेको राक्षस बस्छ। त्यसले कसैलाई त्यहाँ आउन दिँदैन, बरु फल कुहिएर जान्छ, अरूलाई बाँड्दैन। हामी जाउँ भन्नु, भगवान जानु। बलरामजीले त्यो धेनुकासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो। जब फर्किनुभयो, फर्केर हेर्दा यमुनाका तटमा त गाईहरू सबै मरिराखेका, कति त ग्वालहरू पनि मरिराखेका। सबैजनाले भने कृष्ण त्यहाँ नजा, त्यहाँ नजा, त्यहाँ एउटा सर्प छ, कालिया नाग बसिया छ, त्यसको विषले सबै मर्या हो। भगवान कसैले भनेको कुरा सुन्नु भएन, जुरुक्क उठेर जानुभएछ। त्यहाँ एउटा कदम्बको रुख थियो, मतलब त्यो कदम्बको रुख चाहिँ नसुक्या, अरू सबै विषले डढ्या। त्यो कदम्बको रुख पनि किन नसुकेको भने अघि कुनै समय गरुडले आफ्नी आमालाई बचाउनको लागि स्वर्गबाट कृष्ण तदम्ब मदिरुय ततोति तुङ्गम नास्फुट्यगाढ रसये नसुगे पतरे विशोदे। भगवान त्यहाँ प्रवेश गर्नुभयो। त्यो कालिया नाम गरेको नागको शिरमाथि चढ्नुभयो, भगवान नाच्नुभयो त्यसमा। कालिया नागका पत्नीहरूले बिन्ती गरे, प्रभु हजुरले यसलाई दण्ड दिनु त बेकार हो, किनभने हजुरले सृष्टि गर्दै मुखमा विष दिनु भइरहेछ, जे छ त्यही ओकल्ने त हुने होइन, हामीसँग जे छ त्यही देखाउने हो। परमात्माले यसलाई क्षमा गरिदिनुहोस्। भगवानले रमणक नाम गरेको दूत पठाइदिनु भयो। त्यो रमणक नाम गरेको दूतमा गएर बस्नु। प्रभु गरुडदेखि डर लाग्छ, अब चिन्ता नगर्नु, गरुडले तिमीलाई छुन सक्दैन, तिम्रो शिरमा मेरो पैतालाको छाप बसेको छ। वज्र अङ्कुश ध्वजा जौका मोर मुकुट पीताम्बर धारे कृष्ण मुरारी गिरिधर धारे कृष्ण मुकुट पीताम्बर धारे। आरती पनि ठिक गर्नुहोला साथी, डिस्काउन्ट पनि गर्छु। माखन चोर भगवान श्री हरिको परम मङ्गलमय स्वरूप श्रीमद् भागवत महापुराण आज पञ्चम दिवसको मध्याह्न पछाडिको सत्र प्रारम्भ भएको छ। हृदयमा ओम नमो भगवते वासुदेवाय रूपी मूल मन्त्रलाई जप गर्दै कलमल गफलाई त्याग गरेर परम पावन कथाहरू श्रवण गरिबक्सेला। मध्याह्नभन्दा अगाडिका प्रसङ्गमा हामीले गिरिराज गोवर्धनको पूजाको विधिसम्मलाई निरूपण गर्यौँ। सुखदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, राजा भगवानले कर्मको महिमा बताउनु हो। बुझिबक्सेला, कर्म भनेकै धर्म हो। अब अहिले धर्मका विषयमा विविध सम्प्रदायहरू निस्के, मेरो ठुलो सबै यस्ता यो पाखण्डी धर्म निस्क्यो भन्छ क्या। यो पाखण्ड धर्म, वैदिक धर्म, वेदले बताएको धर्म भनेको के हो भने चारवटा कुरा वास्तवमा धर्मको स्वरूप निरूपण गरेका छ वेदले। सत्य शौच दया दान इति धर्मो निगद्यते, वेदको वचन त्यही हो। अब अहिले सम्प्रदाय पुरा सारा सम्प्रदायवाद आगाम किञ्चदो नैरेत्य क्षयं पुंसं किरन्तो हरि पीडितो सुरः एवं कुकुन्दमिदं हत्वा सूर्यमान स्वदन्तिभिः त्रिवेशा गोष्ठ सबलो गोपीनां नयवोत्सवः। ओम अरिष्टो नियतो दैत्यं कृष्णो नाम भूतकर्मणः नन्दो वै याम्यते पुरुषः हतः निशाम्य तत भूतपतिं उपातं चलन्त्र्यात् तलन्ते नितातमिस्ततः सीतामत्तं वसुदेव जिगाशयः निवारित नारदेवं तत्सुतो मृत्युमात्मनः ज्ञात्वा लेहमयं त्रापासे बाबन्दास। गोपिनीहरूले बुझे कृष्णले त हामीलाई बोलाउनु हो, ए आऊ आऊ भने जस्तो लागेछ। घरमा काम धन्दा गर्दै थिए, जे काम जसले जे गर्दै हो त्यो सबै चटक्क छोडेर दौडिए कृष्णलाई प्राप्त गर्न।
दोहन्त्योऽभिययुकाश्चिदे दोहं हित्वा समुत्सुका पयोधिसृत्य संयाव मनुद्वास्य पराययो। महाराज कोही गाई दुन लाग्या रहेछ, गाई दुन भनेर लाग्या थिए, हातमा ढुङ्ग्री लिएर घिउ लगाएर गाई दुन भनेर ठिक्क परेका थिए, बाल्टिन नै बोकेर दौडिछन्, ढुङ्ग्री नै बोकेर। परिवेशन तथा महाराज कोही गोपीगणहरू भोजन गर्दै रहेछन्, खाँदै थिए, हातमा गाँसै टिपेर दौडिए, हातमा गाँसै लिँदैछ, दौडिएका छन्। कोही आफ्ना बालकको स्याहार सुसार गर्दै थिए, त्यतिकै झटक्क छोडेर दौडिए। कोही सुश्रुषन् त्यपति व्यथनेन किं स्वेत् पूर्पादिभिरे भ्रमतिभिरे भवदायुषां। प्रभु, जब हजुरको चरण यति कमलो छ नि, परमात्मा त्यति कमलो चरण, हामीलाई कहिलेकाहीँ डर लाग्छ प्रभु, फूल ओछ्याउँदा हजुरको चरणले फूलमा कुल्चिँदा फूल हजुरलाई बिजौला भन्ने डर लाग्छ। को माझमा भगवान शिवजीको जुन रासलीलाको माझमा जुन स्वरूप छ, जसलाई गोपेश्वर महादेव भनेर भगवानको गोपीको रूपमा श्रृङ्गार हुन्छ। हेर्नुहोस् अहिले पनि बोले गोपेश्वर महादेवको, गोपिनीको रूपमा भगवानलाई त्यहाँ नत्था लगाइन्छ, भगवानलाई घुम्टी लगाइन्छ, सारी लगाइन्छ, सिन्दुर लगाइदिन्छन्, टीका लगाइदिन्छन्, गरगहनाहरू, नाक कान घाँटीका सारा गरगहनाहरू स्त्रीको रूपमा, गोपिनीका रूपमा स्वयं शिवजी त्यहाँ माझमा रासमण्डलमा आज विराजमान हुनुभयो। सारा गोपिनीहरूका साथमा भगवान अत्यन्त आनन्दपूर्वक लीला गर्नुभएको छ, नाचगान चलेको छ। अघि एक गोपी एक कृष्ण हुनुहुन्थ्यो, अहिले दुई गोपी एक कृष्ण हुनुहुन्छ। हातमा हात समाउनु भएको छ यमुनाका तटमा। गोपिनीहरूको त्यो हृदयको जुन ताप थियो नि, विरह, कृष्णलाई प्राप्तिको लागि त्यो विरहलाई परमात्माले हरण गरिदिनु भयो, गोपिनीलाई निष्पाप गराइदिनु भयो। भगवानले तिनै कालमा जति ऐश्वर्य छ, जति आनन्द छ, त्यो सम्पूर्ण आनन्द त्यो गोपिनी भावमा प्रदान गर्नुभयो। गोपिनीहरू भगवानलाई बिस्तारै हेर्दैछन्, कति मधुर छ यो कृष्ण। आँखाले पनि चाटौँ, मुखले पनि चाटौँ, कानले पनि चाटौँ, हातले पनि सोरौँ, जसरी हुन्छ यो कृष्ण आफूमा समाहित गरौँ भन्ने भाव गोपिनीहरूमा छ। आफू कृष्णमा समाहित हुन चाहन्छन्। भगवान भन्नुहुन्छ, हे सखे मिथो भजन्ति ये सख्य स्वार्थैकान्त्योद्यमाहिते न तत्र सौहृदं धर्म स्वात्मार्थं तद्धि नान्यथा। प्रेम कस्तो हुनुपर्छ अरे भगवानले परिभाषा दिनुभयो। मलाई फलानाले माया गर्छ त्यस कारणले मैले उसलाई माया गर्छु भन्ने होइन। उसले मलाई जेसुकै गरोस् तर ऊ प्रति मेरो पूर्ण रूपमा समर्पण भाव छ भन्ने भयो भने त्यो प्रेम हो। उसले मलाई माया गर्छ त्यही भएर मैले नि उसलाई माया गर्दिया। ये भजन्त्य भजतो ये वै करुणा पितरो यथाः। जो मानिस आफूलाई प्रेम नगर्ने वालालाई पनि प्रेम गर्दछ, सबैलाई समान व्यवहार गर्दछ, निश्चल भाव राख्दछ, करुणाशील सज्जन छ, करुणाशील छ, प्राणी मात्रको दया गर्नलाई अगाडि सर्दछ, प्राणीको कल्याण गर्ने बाटोमा अगाडि लाग्छ भने कृष्णलाई प्राप्ति गर्ने वास्तविक प्रेम नै त्यही हो जसले माता पिताको सेवा गरेको छ। त्यस कारणले यो कस्तो छ त, दृष्टि पनि भगवानमा समर्पण भयो, मन पनि भगवानमा समर्पण भयो, भाव पनि भगवानमा समर्पण भयो। अब के बाँकी रह्यो? अब बाँकी केही छैन। साह्रै राम्रो थियो ऐना हेरेर 10 चोटि हाँस्थे, त्यति राम्रो थियो। एक दिन बाटोमा हिँड्दै गरेको अंगिरा नाम गरेका ऋषिलाई देखे, कति नराम्रा रहेछन्। ओहो महाराज,
साह्रै नराम्रा रहेछन्, देखेर जिस्क्याइहाल्ने। कति नराम्रो भनेर हेला गरी ओहो तैँले बाहिरी छाला हेर्नुहोस्, भित्रको ज्ञान बुद्धि मन हेर्न जानिनस्, तँलाई श्राप दिन्छु, संसारमा सबैभन्दा नराम्रो अजिङ्गर त अजिङ्गरै हुनु परोस्। फेरि प्रार्थना गरी भगवान श्री हरिको स्पर्शबाट गति प्राप्ति हुनेछ भन्ने वरदान दिनुभएको थियो र शङ्खचूर्ण नाम गरेको दैत्य पनि त्यही आएछ। भगवानले त्यसलाई पनि गति मुक्ति दिनुभयो र आनन्दपूर्वक तीर्थयात्रा सक्नु भएछ। अनि फर्किनुभयो वृन्दावनमा। अब भर्खा रासलीला पनि सम्पन्न भयो, बडा प्रेमपूर्वक तीर्थ पनि गइयो, महिनौं महिनासम्म सम्झना रहने भयो नि त। अब है यदि मन परमात्मामा अर्पित हुन सकेन भने त्यसको मुक्ति सम्भव छैन। तर कुनै न कुनै रूपमा रिस राग छल छाम जहाँ जेसुकै भए पनि यदि मन कृष्ण निवेशय कुनै पनि तरिकाबाट शत्रुताबाटै मात्रै भए पनि यदि मन भगवान श्री कृष्णमा समर्पित हुन्छ भने त्यो जीवन अत्यन्त श्रेष्ठ हुन्छ। यसकारणले मन चाहिँ भगवान, कंसले भगवानलाई पायो भएको कारणले जुनसुकै बेला पनि जहाँ पनि जहिले पनि ऊ डराइरहन्थ्यो, कृष्ण मेरो 8औं देवकीको 8औं गर्भ मलाई मार्छ। जुन बेला पनि सम्झिरहन्थ्यो। वैरानुबन्ध भनिन्छ यसलाई, वैरपूर्वक गरिएको भक्ति, शत्रुतापूर्वक गरिएको भक्ति। तर कुनै न कुनै रूपमा भक्ति चाहिँ भक्ति नै हो। हर हमेसा फेरि कस्तो हुने रहेछ भने मित्रलाई कुन बेला सम्झिन्छ, आफ्नालाई कुन बेला सम्झिन्छ भने आफूलाई काम परेपछि सम्झना हुन्छ। शत्रुलाई कुन बेला सम्झिन्छ भन्दा गाँसै पछि सम्झिरहन्छ। रिस सम्झिन्छन्, कृष्ण हाम्रो जीवन नै तिमी हौ। रातको समय पनि सुत्न पाउनु भएको छैन, बिहान पनि देख्नुभयो कृष्णका प्रेममा सबै डुबेका छन्, सबै आनन्दित रहेका छन्। आनन्दित के भन्नु, वियोगमा जलेका छन् ती गोपिनीहरू। पत्र लिएर, पत्र छ रित्तो अक्षर नभएको पत्र, जिम्मा त लगाइदिनु पर्यो। आह्लादिका शक्ति भगवान श्री हरिको आह्लादिका शक्ति हुनुहुन्छ। उनले राधिको परिषदमा स्पष्टसँग बताइएको राधा कृष्ण स्वरूपाम्बै कृष्ण राधा स्वरूपिणी कलात्मानं निकुञ्जस्थ गुरुरूपमहं भजे। साक्षात गुरु स्वरूप हुनुभएको आधा आधा राधा, राधा आधा भने राधा आधा किन भने कृष्णको आधा राधा, राधाको आधा कृष्ण हुनु। राधा भने आधा, राधा भने के हो? राधा भनेको आराधिका पनि हो। कसको आराधिका? कृष्णमयी राधा, प्रेममयी कृष्ण, कृष्ण प्रेममयी राधा। जीवने निधने सुतम सम्मोह सुताता हरिपराणिक पयोमुचाम्भो श्रीमुखातुल गणवर्ष पीडितम् ससैन्यमालोक्य सुरासुरासुतम् व्यस्फुरजय साङ्ग सरासनोत्तमम् गृहन्निसङ्गातसन्दराचरान् विकृष्य मुञ्चन् शितबाणपूर्णान् निघ्नं रथान् कुञ्जरवाजिपत्तिं निरन्तरं याद बदलात चक्रम् निर्भिन्न कुम्भा कर्ण्यो निपेतुरनेकशोषा सर्वृत्नकन्दरा रताकाश ध्वजसुत। जुन दिन यो धनुष भाँचिन्छ तेरो काल प्राप्ति हो भन्ने जाने हुन्छ भने कंसलाई धनुष दिएर पठाएको। भगवानले धनुष भाँच्ने बित्तिकै कंसले मेरो काल आयो भन्ने थाहा पाइहाल्यो। कंसको वध पनि हो। अब ती रुँदै रुँदै माइत गए। त्यो छोरीहरूको सेतो वस्त्र देख्दा जरासन्ध अत्यन्त रिसायो, हो मेरो ज्वाइँलाई मार्ने त्यो कृष्णलाई मन नमारी छोड्दिन भनेर सेना बटुलेछ। 18 अक्षौहिणी सेना जम्मा पारेछ एकपल्टमा। मथुरापुरीका बीचमा आक्रमण गर्यो भगवान श्री कृष्ण बलराम। आजसम्म भगवानले हतियार बोक्नु भएको छैन, हतियार लिनु भएको छैन भगवानले। भगवानको त हातमा हतियार भने पनि जे पनि त्यही मुरली र लौरो।
त्यो पशु धपाउनलाई लिनुभएको, गाई धपाउनलाई लिनुभएको लौरा मात्रै थियो। जब जरासन्ध आयो, भगवानले आफ्नो सुदर्शन चक्रलाई आह्वान गर्नुभयो र भगवानको दारुको नाम गरेका सारथी त्यहाँ आइपुगे। 4वटा घोडाले जोतिएको रथमा परमात्माको सवारी भयो। भगवानको घोडाका नामहरू शैव्य, सुग्रीव र मेघ पुष्पक अनि बलाहक, यो 4 नाम गरेका घोडाहरूले जोतिएको सारथीले आइपुग्नुभयो। भगवानलाई प्रभु अब रथमा बस्नुहोस्, लडाइँ गर्नलाई त रथमा बसेर लड्नुपर्छ प्रभु। जहिले पनि ब्राह्मणको वचन कस्तो हो? ब्राह्मणको वचन स्वस्ति स्तुति कुशलमस्तु चिरायुरस्तु, तेरो आयु बढोस्, तँलाई राम्रो होस्, तिम्रो कल्याण होस्। ब्राह्मणको त वचनै के हुन्छ? एउटाको मात्र एउटा लोका समस्ता सुखिनो भवन्तु, सारा लोकलाई सुख ऐश्वर्य प्राप्त होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ब्राह्मणले वेद पढ्ने हो, वेदको मन्त्र यही हो, सबैलाई सुख होस्, कसैलाई कसैको डर त्रास नरहोस्। सदा सर्वदा यिनीहरूको मन भगवत चरणारविन्दमा डुबिरहोस्, लागिरहोस्। यस्तो भाव प्रकट गर्ने ब्राह्मण आज हतियार बोक्नु परेको छ। महाराज त्यो कृष्णले परैबाट ब्राह्मण देवता नमस्कार भनिहाल्नुभयो, हामीलाई त के आउँथ्यो र लौ स्वस्ति भनिहाल्यो। हे आक्रमण गर। जब ब्राह्मणहरू अगाडि आइसकेपछि भगवान लडाईँ छोडेर भाग्नुभयो। लडाईँ छोडेर भागेका कारणले भगवानको अर्को नाम रह्यो रणछोड भन्ने। रणछोड भगवानको आज परमात्मा लडाईँ छोडेर भाग्नुभयो। जरासन्धले लखेट्यो परमात्मा भगवान श्रीकृष्णले द्वारकापुरी सहर बसाउनु भयो र बलरामजीको विवाह यही बेला सम्पन्न भएको। हुन त कथा हामीले 9औं स्कन्धमा आइसकेको छ, त्यो राजाको कथाको पालोमा। बलरामजीको विवाह कोसँग भएको रे? रेवतीसँग। हलोले ठोकेर बिहा गर्नुभएको होइन बलरामजी। भगवान श्रीकृष्णको पनि समय आयो। भीष्मक राजाका 4वटा छोरा र 1 कन्या, रुक्माग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशो, रुक्ममाली र रुक्मी। यो रुक्मी जेठो थियो। उनले भनेपछि बाउ थरथर हो। छोरोले भनेपछि गर्नै पर्ने। बहिनीको विवाह गर्ने बेला भयो। उसले सोच्यो बहिनी कसलाई दिने त भन्दा मेरो साथी शिशुपाललाई दिन्छु भन्ने विचार गरेर शिशुपाललाई खबर पठाएछ। ल शिशुपाल, मेरो बहिनीको विवाह गर्ने बेला भयो। बुद्धि गुण शीलले सबै कुराले युक्त छिन्। बुद्धि लक्षण औदार्य रूपशील गुणाश्रयम। रूपले पनि अत्यन्त राम्रै छिन्, गुणले पनि अत्यन्त युक्ति छिन्। बन्धुनाम इच्छताम दातो हो कृष्णय भगिनी नृप। अरू 3 भाइले बहिनी कृष्णलाई दिन पाए हुन्थ्यो भन्ठाने रहेछ। रुक्मी एउटा रे होइन, त्यसलाई त दिँदै नदिने, त्यसलाई कुनै पनि हालतमा दिनै हुँदैन। मेरो साथी शिशुपाललाई दिने भनेर शिशुपाललाई खबर पठाएछ। शिशुपाल पनि बडा दङ्ग परेर ओहो भीष्म गर्ने आवश्यकता थिएन नि। यो विवाहको विधि पुग्दैन, विधि पुगेन। ती देवताहरूलाई छुट्टै हवन दिनुपर्छ, ती देवताहरूको तरिका पुर्याउनु पर्छ। नभए अरू अघि पछि श्रीमानले श्रीमतीको गोडा छुने काहीँ विधान छ, तर बिहेमा त त्यहाँ छुने विधान छ। अब अहिले नयाँ चलन निस्क्यो, कहाँबाट आयो? हिन्दी सिरियलले निकाल्यो जुत्ता चोर्ने भने लाखौं लाख भनेछ जुत्ताको मूल्य। त्यही ढाकाको जुत्ता असन बजारमा 350 मा आउने होइन त्यो हो कि होइन? साडु भाइलाई त हामीले पुरेत लाउन मिल्छ नि। साडु भाइलाई पुरेत लाउन मिल्छ भनेपछि सालीलाई पुरोहित नि बनाउन पाइयो, सालीको गोडा ढोग्न पाइयो। जुन सालीको गोडा ढोगिन्छ त्यही सालीलाई आफ्नो जुत्ता समाउन लाउने चाहिँ चलन के हो भन्छु क्या मैले। यहाँनिर चित्त दुखाइको कुरो त्यो छ। जुन सालीलाई हामीले पूजा गर्छौं, गोडा ढोग्छौं, अनि बहिनी सरब हो, बहिनीलाई दाजुको जुत्ता समाउन लाउने हो नि। उही अशक्त भए गुनान गरेर फेरि 8ले गुनान गर्दाखेरि जति सुनिन्छ त्यतिलाई लगभग 1920 ग्राम चान्चु पर्न जान्छ। त्यति सुन दिदो रहेछ त्यसले। एक दिन त्यो माला लगाएर, समन्तक मणिको माला लगाएर
जिउ मस्काउँदै क्या माला देखाउनलाई भगवानको सुधर्म नाम गरेको सभामा छिरेछ। सबैले देखे हो सूर्यनारायण आउनुभयो भन्ठाने पहिला त्यो मणिको त्यत्रो तेज सबैजनाले सूर्यनारायण आउनुभयो भनेर जराकजुरुक उठेर स्वागत गराउन भनेर लागेका नजिकै आउँदा त होइन रहेछ सूर्यको सतराजितको रहेछ। कहाँ हात्ती छाप है। सभामा गएर बस्यो भगवानले यसो हेर्नुभयो यो त स्यमन्तक मणि हो। अनि परमात्माले मणि माग्नु भएछ राजासँग कि सतराजित हे सतराजित त्यो स्यमन्तक मणि यता देऊ न हामीलाई राज्यलाई। मैले मेरो लागि होइन राज्यको लागि राज्यको सुविधाको लागि यदि यो मणि राजाको शिवजीको मन्दिरमा आफूलाई कतैबाट हावा छिर्ला भनेर गुट्टु मुट्टु परेर बक्खु लाएर जान्छ। अनि शिवजीको मन्दिरमा माथि 3 बित्ता माथिबाट हर हर महादेव भनेर त्यो बरफ पानी खनाइदिन्छन् तै पनि मुन्टो थाप्नै पर्यो। भगवानलाई गाह्रो छैन त। आफूलाई ऐश्वर्यमय चिजहरू तयार पार्छन्। यो केलाई हो चढाउनलाई बानी त्यही लागेछ। तिम्ती भए त्यस पछाडि भगवान आनन्दपूर्वक बंसी बजैयाको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको कंचन थालीमा कपूर बाटे कंचन थालीमा कपूर बाटे पारी सब ठीक भांति भांति पारी सब ठीक भांति भांति फूल चढ़ाओ पाओ हरि को फूल चढ़ाओ पाओ हरि को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया। रास राशेश्वर नवल किशोर गोपी चित्तचोर माखनचोर भगवान श्री हरिको परम मंगलमय स्वरूप यो श्रीमद् भागवत महापुराणको आज 6औं दिवसको मध्याह्न पछाडिको सत्र प्रारम्भ भएको छ। हृदयमा ओम नमो भगवते वासुदेवाय रूपी मूल मन्त्रलाई जप गर्दै परम पावन कथाहरू श्रवण गरिबक्सेन। योभन्दा अगाडि हामीले भगवानका विवाहका प्रसङ्गहरूलाई श्रवण गर्यौँ। जम्मा जम्मी कति थिए? 16,108। यी 16,108 भनेका वेदका ऋचाहरू हुन्। वेदमा 1,00,000 मन्त्र छ। 1,00,000 मन्त्र मध्ये 80,000 मन्त्र कर्मकाण्डको मात्रै मन्त्र छ। खै छोरोले त्यही भन्यो बाबु अहिलेसम्म आएन। इन्क्वायरी गरेर बुझ्दाखेरि त प्लेन उड्या त 3 घण्टा भइसकेछ। त्यस्ता पुत्रहरू पनि हुन्छन्। पछि मलाई एउटा साथीले फोन गरेर हामी 8-10 जना भएर धर्मशालामा व्यवस्थापन गरेर बिचरा पोड बित्नुभयो त्यो हाल्न बरखी आइसकेका छैन। हामी मान्छे राखेर काम गराइरहेको छ। जलदान सल्दान भइरहेको छ। साउनमा जलदान छ, साउनमा बरखी छ त्यो हाल्नको खबर आयो। हामी 8-10 जना मिलेर 2-4 वर्ष बाँच्नुभयो। त्यसपछि त्यस्ता सन्तान पनि हुन्छन्। कुसन्तान अत्यन्त श्रेष्ठ सन्तान पनि हुन्छन्। भगवान राम जस्तो पुत्र पिताको आज्ञालाई मानेर धर्मिष्ठ आर्य वचसा यदगादरण्यम पिताको एक वचनलाई लिएर भगवान राम वनवास जानुभयो। त्यस्ता पुत्र पनि छन्। श्रवण कुमार जस्ता पुत्र पनि छन्। बाबुआमालाई अन्डा बाबुआमालाई काँधमा बोकेर तीर्थयात्रा गराउने। पुरमा वन्यदेहेन पुरमा वन्नुदेहेन पुरमा श्रुत्वाय सम्बन्धानां
दृष्टत्वात् समद्रद परित समृत यज्ञं दृष्टैते च समो ब्रवीत ओम अभया बहितं साक्षात् कृत्वा महेश्वरे विभु विज्ञायादितार्थाय प्रचात चक्रमादिशं ततो सूर्यकोटि समप्रतिष्ठेन च सुदर्शनं जातमस्तो मानं प्रलया सप्रभविस्म सोनो दत्ता सुसपको भोजरता रोदसी चक्रं मुकुन्द सहस्रयोस्तो दिव्यं कृत्वा न सपरिहता स्वरङ्गाङ्गपाणे रथा च सौ हेरिदिनु भने मान्छेले सपनामा पुरुष देखिन्छ झस्याङ्ग बिउजिँदा त छैन कोही रुन थाल्छ चित्रलेखाले सोधिन् हे उषा किन रुन्छौ भने सपनामा यस्तो यस्तो देखि मलाई त त्यो केटो चाहियो अहिले तुरुन्तै चाहियो नभए भएन ए बाबा सपनामा देख्या कहाँबाट ल्याएर दिनु ए उषा के भने त्यस्तो यहाँ उनी भन्दछिन् दृष्टकश्चिन्नर स्वप्ने श्याम कमल लोचन पीतवासा बृहद बाहुर योषिताम हृदयङ्गम लामा लामा हात भएको पहेँलो कपडा ओढेको श्याम सुन्दर स्वभावको कमल जस्तो आँखा भएको एउटा भर्खरको केटोलाई ट्याक्क देखेँ त्यसले मेरो मन लग्यो अब मलाई त्यो नभई हुँदैन नभई म बाँच्नै सक्दिनँ कस्तो आप उद्धवजी भन्नुहुन्छ प्रभु आफ्नो कीर्तिमा अर्काले दाग लाउन लाग्यो भने त कीर्ति जोगाउनु पर्यो नि त परमात्माको कीर्ति कि सबैले सबैलाई म भगवान अहिले यस्ता पौन्द्रक भगवान निस्किया छन् क्या धेरै टोला झाँक्रा फिजाएर बुद्र उफ्रेपछि देउता हो कि हात यसो घुमाएर खरानी झार्दै नि देउता यसो हात घुमाएर के निकाल्दियो त्यो नि देउता म भगवान भन् टोलमा चाहिँ हो म नाग राजा नाग रानी एउटा त्यसरी उफ्रिन्छ एउटा म पलाञ्चोक भगवती भन्छन् एउटी म दक्षिण काली माता आउनी भन्छन् हरि शरण पशुपतिनाथ आउनी सबैका शरीर खुरु आइदिए नि भाइ मेरा शरीर 33 कोटी एकैचोटि आइदियो भने के हुन्थ्यो होला हरि शरण मनकामना नि आइसक्यो टोलमा भगवान सबै पौन्ड्रक जस्तो क्या त्यो बेला नि पौन्ड्रकले त्यस्तै गरे रहेछ म भगवान भनेको छ मेरो चित्त दुख्ला कसैलाई नदुखाइ बक्सियोस् किन भने मैले त शास्त्रको कुरो गरेँ अब यहाँ बसेर अब अलिकति छुच्चो बोली पनि हो मेरो यो छुच्चो बोली पनि हो किन भन्नुहुन्छ भने हामीले शास्त्रहरूमा भगवानको अवतार अर्काको शरीरमा प्रवेश गर्ने अवतार भनेको भगवानको बुद्धावतार मात्रै हो बुद्धावतारमा चाहिँ राजकुमार होला जरासन्ध हलल्ला हाँस्यो हेर यो भगौडा आज लडाइँ गर्न आएछ हे कृष्ण आफू 17 पल्ट हारे हेर्नु पछि त छैन हेर्नुहोस् एकपल्ट जित्या छ नि त जम्मा तै पनि भन्छ तिमी त भगुवा हौ तिमीसँग के लड्नु यो अर्जुन लुरेसँग के लड्नु भीम तुल्य बलो मम यो भीमसेन यो माइलो होइन माइलो अलि मोटा घाटा बलिया नि हुँदा रहेछन् क्या हो माइलो भने माइलो चाहिँ जहिले पनि मोटा हुन्छन् अहिले अरू त हेर्दा पनि होला होइन यहाँ हेर्दा त होइन जस्तो लाग्छ मलाई यहाँ हेर्दा कान्छै मोटो होला श्री चैतन्य भगवानको यो माइलोसँग चाहिँ म लड्छु असौ भीम तुल्य बलो मम भीमसेनसँग मेरो बल मिल्छ तर एउटा शर्त छ बोल्न पाइँदैन है कृष्ण तिम्रो र भीमसेनको सुत्ने ठाउँ पनि फरक खाने समय पनि फरक तिमीले कसैसँग बोल्न पाउँदैनौ तिमी जाली छौ हुन्छ कि हुँदैन भने हुन्छ महाराज 22 दिनसम्म लडाइँ भएछ जित हार कसैको नि भएन 22 दिनको बेलुका भगवान श्रीकृष्ण भान्साको काम भण्डारबाट धन झिक्ने कर्णको काम दान दिने युधिष्ठिर यज्ञको कर्ता बन्ने यहाँ दुर्योधनलाई भण्डारबाट झिक्न लगाइदियो शत्रुलाई ढुकुटीको साँचो दियो भगवान श्रीकृष्णले लाउनु भयो कि दुर्योधनसँग को हातमा श्री लक्ष्मीको बास थियो वैभव लक्ष्मीको बास थियो उसलाई थाहा थियो उसले जति झिक थियो त्यसको डबल बढ्थ्यो भण्डारमा उसले विचार गर्थ्यो आज एकै दिन भयो घरको झिकिदिन्छु भोलिबाट रित्तै भन्ठानेर धेरै धेरै झिक्थ्यो
तर जति झिक्यो त्यसको डबल पढ्ने। ओहो कस्तो अचम्म रहेछ, यिनीहरूको भण्डार त कहिल्यै सिद्धिँदैन। भीमसेनलाई भान्से लगाइदिनु भयो पस्किनुवाला। भीमसेन भान्से बसेपछि के भयो भन्दा धेरै धेरै हालिदिनु। ओहो धेरै हुन्छ भन्नु पर्ने कुरो है। भीमसेन भान्से बस्नुभएको। भान्से कसलाई लाउनु त भन्नु, अब लोभीलाई भान्से राख्यो भने त उही डाडु मात्रै हल्लाइरहन्छ, कन्याउ मात्रै भाँडो मात्रै बजाइरहन्छ, सबैलाई पुर्याउँछ क्या उसले। एकचोटि थप्यो भने आमै नारायण कति भोक लाग्यो रहेछ हरिसर। भिक्षुणः स्त्रियमानेन लोकस्मिन् गामिनो वर्ततेन च ॐ स्वसं विलोक्य गुरुणः हि निवासेन संवृतः पर्यङ्कस्य श्रियं हित्वा न परिभ्रष्टो ग्रजो यथः ॐ कथया कस्तो गाथः पृथक् गुरुकुले सतुः आत्मानं ललिता राजं जरो गृह्य परस्परं जहो गृह्य परस्परं नापिबम गुरुकुलाद। घरमा खाने कुरा थिएन। ब्राह्मणले पढाउने काम गर्नुहुन्थ्यो, तर कहिल्यै मेरो पढाएको झ्याला ल्याऊ कहिल्यै भन्नु भएन। पढाउनुहुन्थ्यो त्यसै केही पनि लिनुहुन्न थियो। बिचारी सुशीला गाउँमा जान्थे, अर्काको काम गरिदिने। अब ब्राह्मणकी पत्नी के काम लगाउनु छ र? कोही चामल केलाउन लगाउँथे, कोही दुना टपरी गाँस्न लगाउँथे, यस्तै यस्तै काम लगाउँथे। जे प्राप्ति थियो, प्राप्ति हुन्थ्यो, कसै कहिले दिइहाल्थे, कहिले दिँदैन थियो। ल्याउनुहुन्थ्यो, पतिलाई खुवाउनुहुन्थ्यो। आज के पकायौ पनि कहिल्यै सोध्नु भएन सुदामाजीले, कहाँबाट ल्यायौ पनि कहिल्यै सोध्नु भएन, तिमीले के खायौ पनि कहिल्यै सोध्नु भएन। पस्किए खाइदिनुहुन्थ्यो, नपस्किए आज किन नपकाएको पनि सोध्नु भएन। घरमा के चाहिन्छ पनि कहिले सोध्नु भएन। बिहान उठ्ने, सर्लक्क नुहाउने, भगवान शालिग्रामको अगाडि बस्ने, ध्यानमा रहने। घन्टौँ घन्टा शालिग्राम भगवानको अगाडि बसेर ध्यान गर्नुहुन्थ्यो। भगवानको चिन्तन गर्दै गर्दै जाने। अनि 10-11 बजेपछि पत्नीले केही पकाए खाने, होइन भने यसो हेर्ने भान्सा आज आगो बलिन छ है भन्ठान। अनि पढाउन जानुहुन्थ्यो, बेलुका मात्रै आइपुग्नुहुन्थ्यो। बेचारी सुशीलाले घर कसरी तारेकी होली। कृष्णचन्द्र भगवानको भागवत भगवान सहारे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे ओम जय जगदीश हरे मन को थाल मनोहर प्रेम रूपवादी प्रभु प्रेम रूपवादी भावक पूरच मंगल भावक पूरच मंगल आरती सब भांति ओम जय जगदीश हरे नित्य निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पड़ो हामी ओम जय जगदीश हरे आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता
गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ धाता ओम जय जगदीश हरे युग युग पालन गर्छौ अगाडि रूप धरी प्रभु अगाडि रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे समता शांति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण अब पाऊं शरण शरण अब पाऊं प्रभु भय भयहारी ओम जय जगदीश हरे भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी जीवन धन्य बनोस प्रभु जीवन धन्य बनोस प्रभु पद सेवा पाई ओम जय जगदीश हरे संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस् जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस् ओम जय जगदीश हरे प्रेम सहित शुभारती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरयो ओम जय जगदीश हरे ओम जय जगदीश हरे त्यो टाइममा मिलाएर आउँछु न है सोचेछु क्या त्यही घाँस खानु जाँदा दिनभरि पिटाइ खाइरहेछु अहिले किन खाने भनेर मुन्टो बटाएर थियो भोगोले दिनभरि पिटाइ खाएको छ है अहिले पनि फेरि पिटाइ किन थप्ने अब त खाँदै खाने फरक फर्के राजाले सोध्नु भयो र सन्तलाई तिमीले कसरी अगायो बोकोडा किन घाँस देख्दा मुन्टो बटार्ने बनायो भने महाराज मैले दिनभरि यसलाई केही खुवाइनँ घाँस देखाउँदै पिटाइ मात्रै खुवाइँ किन यसो गरे राजा मैले तपाईँले त्यो फाराम खोल्ने बित्तिकै तपाईँको आशय मैले बुझिसकेका थिएँ तपाईँले बोकोल अगाउनेदेखि सबैजनाले निवेदन दिनु जसले जति हिँड्न सक्छ त्यति जग्गा त्यसको जति हिँड्न सक्छ त्यति जग्गा त्यसको एकजना बाजे आएछ महाराज म हिँड्छु है हस् कहिलेबाट कहिलेसम्म सूर्योदयदेखि सूर्यास्तसम्म बिहान रातभरि सुत्नै सकेन फेरि धेरै बेरसम्म सुत्तिएर जग्गा थोरै होला रातभरि कुरेरै बसिरहे जब सूर्योदय भए कुद्न थाले यसो हेरे फाँटहरूदेखि यो फाँट त सबै मेरो बनाउनुपर्छ कुद्या छन् पछाडि हेरिया छन् कुद्या छन् पछाडि हेरिया छन् कुद्या छन् भर्खर तिसन भनेछ भर्खर तिसन यसो हेरे खोलादेखि ओहो त्यत्रो खेत मेरो बनाइसक्यो पानी ल्याउनलाई खोलो चाहियो त कुलो चाहियो यो कुलो पनि दौडाउनु पर्यो आफ्नो बनाउनु पर्यो कुल्लै कुला दौडे यसो हेरे बारीहरूदेखि मकैहरू फल्या रहेछ ओहो अहिले जमाना सबै सुगरका रोगी ढिँडो खानु परेन ल अब बारी मेरो बनाउनु पर्यो भनेर बारी बारी दौडे वन वन दौडे खालि यी पछाडि हेऱ्यो त्यति मात्रै रहेछ पछाडि हेऱ्यो त्यति मात्रै छ घाम हेरेका छन् दौडिया छन् सूर्योदय सूर्यास्तसम्म भनेको छ दौडिँदा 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 दौडिँदा
जब घाम अस्तायो, बिहानदेखि नखाइकन पानी पनि नपिकन दौडिँदा मुटुको चाल बढ्दै गएछ। मुटु पट्टफुटु ढङ्गङ्ग लडी मरे। राजाले के भनिदियो भने यिनले जति बिहानदेखि दौडे पनि यिनी जतिमा लडेका छन् त्यतिमा गाडिदिनु सिद्धियो यिनको जिन्दगी। चाहना त त्यही त हो, कहिल्यै पुग्नेवाला छ। यसो गरे उसो गरौँला, उसो गरे उसो गरौँला। इच्छा कहिल्यै सकिँदैन, चाहना कहिल्यै सकिँदैन। त्यस कारणले चाहना पुरा गर्छु भन्दा पनि जे प्राप्त भएको छ, परमात्माले जति दिनुभएको छ, भगवानको कृपाले जति प्राप्त भएको छ त्यसमा सन्तोष मान्ने हो। सन्तोष भयो भने सुख भयो, सन्तोष भएन भने दुःख हुन्छ। त्यसकारण आनन्द मनमा लिने, जे प्राप्त भएको छ भगवानको कृपाले पाएको हो। भगवत इच्छा बिना एउटा पात हल्लिँदैन भने तपाईँ हामीले चाहना गरेर, हामीले कामना गरेर हुनेवाला त केही छैन। भास्कर द्वितीय अमृतां शुभो भानु सस्यमिन्द्र सूर्य सूर्य सत्यधर्म भाग्य भूत भवन भवन पावनतां हातां कांत कामकां मृग प्रभु युगां कृतो निगमायो महासन अदिशि विद्रुप सत्संगति सुविशेषि शिखरि नशल गुण गुणता विश्ववाल मित्र चित प्रदान प्राण भवसांग अपाम निधि रदिष्ठान प्रमुख प्रतिष्ठा स्कंद स्कंद धरो धुर्यो बार वायु वासुर राजे पुत्र कृतांत सरस्वती श्री पद्म दक्षिण पद्माख्य नावर विनाक्ष पद्म सर्व भारतीय विद्यात्मक साहित्य रद सर्व समय गौरी सलक लक्षण लक्षण समितिंजय भिक्षारोहित मार्ग हेतु दामोदर मैत्र महाराज विज्ञानिका समुद्र चमते वस्तीकर परमेश्वर है। कारण कारण कर्ता विकर्ता घर व्यवसाय व्यवस्थान संस्थान स्थान जोद्र भए पराधि परम स्पष्ट राम विराम विग्रह मार्ग नयो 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 विरसिन दामोदर विद्यामय किन सपना चांद प्राप्त दे जनि उर्वचन व्याकुल आराधन ऋतु शोषण गान वरिष्ठ गुरु वर समग्र दक्ष विष्णु विश्व रक्षण विस्तार सभन प्रमाण विजम पेम अर्थ मार्ग समाज मादन सत्य धर्म मार्ग रक्षण चित समस्या समय यज्ञ जो है जैसा कद सत्संग कद सर्व सुविधा सर्व ज्ञान मतम सर्व दर्शन का सुन सुविधा सूर्य जमन जय गुरु ग्रह जय निवासी कतन के सर्व सुविधा चित धर्म धर्म को धर्म के धर्म विश्वास धर्म के ज्ञान संस्कृति जाति दक्षिण गोष्ठी सर्व शिशु मधु में जाति को भारत देश निर्गुण गुरु के ज्ञान गुरु सारी अब तक दास के ग्रह संस्कृति समुद्र समुद्र के संग दास और सतमति जीवन के साक्ष्य को नाम का कम होते शरीर का समाज काम को बोलना समय सत्य और मात्र को हरि गुण आचार्य के विधि विधि दक्षिण हासिल करने भाव गोविंद सुशन गंगा गुरु गोविंद को को सुनाते गुरु के संग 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 वर्ण वाला विचार पुष्कर आचे भावना भगवान भगवान जीवन में लोग हैं जाके संग
एउटा फिल्म बन्छ मम्मी अब श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम। बतालिनु एकादशी तीर्थ जानु काशी, बतालिनु एकादशी तीर्थ जानु काशी। हरि भजन गर्नै पर्छ सबले हाँसी हाँसी, हरि भजन गर्नै पर्छ सबले हाँसी हाँसी। पत्नी सँगै नहुनेले जानुहुन्न काशी, पत्नी सँगै नहुनेले जानुहुन्न काशी। पहिली दर्शन नगर्नाले हुन गयो बासी, पहिली दर्शन नगर्नाले हुन गयो बासी। हर हर गङ्गा जमुना, हर हर सरस्वती, हर हर गङ्गा जमुना, हर हर सरस्वती। हर हर गया काशी, हर हर भागीरथी, हर हर गया काशी, हर हर भागीरथी। गङ्गा नौनो जमुना नौनो नौनो सरस्वती, गङ्गा नौनो जमुना नौनो नौनो सरस्वती। काशी जानु गया नौनो नौनो भागीरथी, काशी जानु गया नौनो नौनो भागीरथी। हर हर गङ्गा जमुना, हर हर सरस्वती, हर हर गङ्गा जमुना, हर हर सरस्वती। हर हर गया काशी, हर हर भागीरथी, हर हर गया काशी, हर हर भागीरथी। वारिपारि ऋषि मुनि तपस गरिरहेछन्, वारिपारि ऋषि मुनि तपस गरिरहेछन्। तेरा ताले मन्दिरमा भक्तहरू गाछन्, तेरा ताले मन्दिरमा भक्तहरू गाछन्। बद्रीनाथ केदारनाथ पशुपतिनाथ, बद्रीनाथ केदारनाथ पशुपतिनाथ। भागवत सुन्न शरण पर्न आयौँ एकै साथ, भागवत सुन्न शरण पर्न आयौँ एकै साथ।